दर्शकबिन नमस्कार, कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँ हार्दिक स्वागत छ। म भवानी दाहाल। जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यकै साथ सञ्चालित यो कार्यक्रममा हामी विभिन्न अतिथिहरूलाई आमन्त्रण गरेर स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने गरेका छौँ। आज हाम्रो लागि अतिथि हुनुहुन्छ शम्भु काफ्ले। उहाँ वरिष्ठ जनस्वास्थ्य प्रशासक हुनुहुन्छ। उहाँ स्वास्थ्य मन्त्रालयमा कार्यरत रहिरहनु भएको, अहिले भर्खरै प्रदेश 3 उहाँको समायोजन भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद शम्भु सर। यहाँ चाहिँ मन्त्रालयमा चाहिँ कति समयसम्म कार्यरत रहनु? करिब 2 र केही महिना मन्त्रालयमा रहेँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनिन्छ होइन? 2 यहाँले त्यहाँ कार्यरत रहिरहेकै अवस्थामा राज्य चाहिँ एउटा फेडरल सिस्टममा गयो होइन? र त्यसपछिको संरचना र त्योभन्दा अगाडिको संरचनालाई यहाँले कसरी हेर्नु भएको छ? देश संहितामा गएपछि देशमा रहेका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू पनि अब त्यही अनुसार संहिताको ढाँचामा बदलिने क्रममा जब म मन्त्रालयमा प्रवेश गरेँ, मेरो लागि एउटा अपर्च्युनिटी पनि थियो। म मन्त्रालयमा आउन साथ नै अब यो स्वास्थ्यका संरचनाहरूलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ संहिताको ढाँचामा भन्ने कुराको बहस एकदम पिकमा पुगिरहेको बेलामा म आएँ र मेरो सौभाग्य पनि हो, म फेरि त्यही टिममा काम गर्नको लागि मैले अवसर पनि पाएँ। र अब यो संहिताको ढाँचामा स्वास्थ्य कसरी गयो भन्दाखेरि भन्नलाई बुझ्नको लागि अलिकति पहिला चाहिँ नि अब यो संविधानलाई फर्केर हेर्ने हो भनेदेखि संविधानले पनि स्पष्ट रूपमा 3 तहका अधिकार क्षेत्रहरू स्पष्ट रूपमा उल्लेख गरेको छ अनुसूचीमा। त्यसै गरेर स्वास्थ्यको अधिकार पनि 3 नै बाँडेको छ। उदाहरणको लागि सङ्घीय सरकारको काम भनेको नीति निर्माण बनाउने, मापदण्ड तोक्ने र विशिष्टीकृत सेवाहरू चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ संविधानमा लेखिएको छ। त्यसै गरेर प्रदेश सरकारको अधिकारको सूचीमा चाहिँ नि स्वास्थ्य सेवा भनेर लेखेको छ, त्यसलाई पूर्ण विराम पनि दिएको छैन, स्वास्थ्य सेवा मात्रै भनेर टुङ्ग्याइदिएको छ। र स्थानीय तहको अधिकारको सूचीमा चाहिँ नि आधारभूत स्वास्थ्य सेवा र सरसफाइ भन्ने शब्द छ, संविधानमै बाँडिदियो। अब संविधानमा त त्यो अब अलिकति बृहत् शब्दमा लेखिएको थियो र त्यसलाई अब विस्तृतिकरण गर्नुपर्छ, खास के हो त अधिकार के हो भनेर बाँडफाँड गर्नुपर्छ भनेर त्यसलाई कार्य विस्तृतिकरण गर्ने काम भयो। त्यो चाहिँ नि अलि पहिला नै एउटा विज्ञहरूको टोलीले गरिसकेको थियो र त्यही अन्तर्गत सङ्घ अन्तर्गत 40 कार्यसूचीहरू र प्रदेश अन्तर्गत 36 कार्यसूची र स्थानीय तह अन्तर्गत 26 कार्यसूचीहरू, जिम्मेवारी चाहिँ यो यो हुन् है, अधिकार चाहिँ यो यो हो भनेर भनियो। र ती अधिकारमा चाहिँ कतिपय अधिकारीहरू चाहिँ एकल अधिकारको रूपमा छन्, सङ्घले मात्रै गर्ने अथवा प्रदेशले मात्रै गर्ने अथवा स्थानीय तहले मात्रै गर्ने भनेर एकल अधिकार छ भनेदेखि कतिपय अधिकारीहरू चाहिँ प्रदेश र स्थानीयले, प्रदेश र सङ्घले अथवा सङ्घ प्रदेश र स्थानीय तिनैटैले गर्ने साझा अधिकार भनेर तोकिएको छ। त्यस कारणले गर्दाखेरि जब यो अधिकारको बाँडफाँड भइसक्यो अथवा कार्यको बाँडफाँड भइसक्यो, अब त्यही कार्यको आधारमा चाहिँ संरचनाहरूलाई चाहिँ पुनर्संरचना गर्ने काम गरियो, रिस्ट्रक्चरिङ गर्ने काम गरियो। र त्यसै अन्तर्गत पहिला हाम्रो स्वास्थ्य सेवाको कुरा गर्ने हो भने केन्द्रीय कार्यालयहरू भनेर भनिन्थ्यो, केन्द्रीय स्तरमा केन्द्रीय कार्यालयहरू थिए र 5 विकास क्षेत्रमा क्षेत्रीय कार्यालयहरू थिए हाम्रा स्वास्थ्यका, र त्यसपछि जिल्ला तहमा जिल्ला स्वास्थ्य कार्यालय, जनस्वास्थ्य कार्यालयहरू थिए र त्यस अन्तर्गत विभिन्न स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, प्राथमिक अस्पतालहरू, अब विभिन्न सेवा केन्द्रहरू सञ्चालनमा थिए भनेदेखि अब नयाँ सङ्घीय संरचनामा देश गइसकेपछि त्यसैलाई चाहिँ नि रिस्ट्रक्चरिङ गरेर कस्तो बनाइयो भनेदेखि सङ्घीय तहमा के कार्यालयहरू रहने अथवा कुन निकायहरू रहने, प्रदेश तहमा कुन निकायहरू रहने र स्थानीय तहमा कुन निकायहरू रहने भनेर चाहिँ नि त्यही अन्तर्गतले अब सङ्घ अन्तर्गत विभिन्न निकायहरू जस्तै स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय क्रियाशील छ अहिले, त्यसै गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत 3 विभागहरू छन्, स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग र आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग भनेर 3 विभागहरू छन् र विभिन्न केन्द्रहरू चाहिँ मन्त्रालय अन्तर्गत रहेर 5 केन्द्रहरू पनि क्रियाशील रूपमा रहेका छन् र तिनीहरूको विशेष गरेर सङ्घमा रहेका कार्य 5 केन्द्र भनेको चाहिँ यो 5 केन्द्र भनेको चाहिँ के हो भने विभागभन्दा अलिकति भिन्न प्रकृतिका संरचनाहरू हुनेहरू, यी केन्द्रहरू राख्नुको उद्देश्य भनेको चाहिँ के हो भने विशेष प्रकारले हेर्नुपर्ने कुनै विषयवस्तु छन् भनेदेखि तिनीहरूलाई चाहिँ नि केन्द्र अन्तर्गत राखेर हेरिन्छ। जस्तै
कार्यालय त अब काठमाडौँभित्रै छन् तर त्यो चाहिँ एउटा मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहने सङ्गठन संरचनाहरू हुन् र तिनीहरूले जस्तै उदाहरणको लागि एउटा केन्द्रको नाम लिनु पर्दाखेरि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र त्यसले चाहिँ नि एचआइभी र एड्ससँग सम्बन्धित क्रियाकलापहरूलाई चाहिँ नि मोर फोकस भएर काम गर्छ, केन्द्रीकृत रूपमा गर्छ, केन्द्रीकृत रूपमै गर्छ र केन्द्रीकृत रूपमा गर्छ भनेको उसले पनि काम त फेडरल सिस्टममा चाहिँ उसले पनि आफ्ना कार्यक्रमहरू प्रदेश तहमा दिने स्थानीय तहमा दिने त गर्छ तर ती केन्द्रहरूले चाहिँ के गर्छ भने मोर फोकस भएर एचआइभी र एड्सको लागि मात्रै बढी मात्रामा केन्द्रीकृत भएर कामहरू गर्छ र कुनै रोगलाई कुनै समस्यालाई अलिकति बढी स्पेसिफिक रूपले हेर्न पऱ्यो भनेदेखि चाहिँ केन्द्र स्थापना गर्ने गरिन्छ, त्यो विश्वव्यापी रूपमा रहेको मान्यता हो र नेपालमा चाहिँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र, त्यस्तै राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र, त्यस्तै राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्र, तालिम केन्द्र भनेर केन्द्रहरू चाहिँ नि सञ्चालनमा रहेको समाचार। अब राज्य तीन तहमा छ अहिले होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीनवटा सरकार छन् अहिले र स्वास्थ्यको पहिलाको केन्द्रीय सरकार मात्रै एउटा नेपाल सरकार हुँदा, नेपाल सरकार हुँदा यहाँले भन्नुभयो स्वास्थ्य मन्त्रालय अनि त्यसपछि स्वास्थ्य सेवा विभाग र तर पाँच विकास क्षेत्रमा पाँचवटा क्षेत्रीय कार्यालय र त्यसका मातहतमा पनि तत्तत् तहमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल लगायतका जिल्ला स्वास्थ्य कार्यालयहरू थिए तर अब सात प्रदेश भएको छ, सातवटा प्रदेशको त सातवटा छुट्टै सरकार भयो होइन। अब छुट्टै सरकार भइसकेपछि अब यहाँ चाहिँ यहाँले भन्नुभयो केन्द्रमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसको मातहतमा तीनवटा विभाग भन्नुभयो यहाँले र त्यसका पाँचवटा केन्द्रहरू छन् होइन, यसलाई यसको कार्यक्रमलाई व्यवस्थित गर्न, केन्द्रीय कार्यक्रम व्यवस्थित गर्नका लागि भने अब सातवटा चाहिँ सरकारको कुरा गरौँ, प्रदेश सरकारको सातवटा प्रदेश सरकार भित्र स्वास्थ्य परिचालन गर्ने प्रमुख निकाय त्यो मन्त्रालय कुन हो? अब यस्तो छ, सङ्घमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेको जस्तै प्रदेशमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छैन तर प्रदेश तहमा चाहिँ अथवा प्रदेश सरकारमा स्वास्थ्य चाहिँ नि सामाजिक विकास मन्त्रालय भनेर रहेको छ, सामाजिक विकास मन्त्रालयले स्वास्थ्य पनि एउटा कम्पोनेन्टको रूपमा हेर्छ र अब हामीले सङ्घीय सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने कामहरू गरेको जस्तै प्रदेश तहमा रहेका स्वास्थ्य सँग सम्बन्धित कार्यहरू चाहिँ प्रदेशमा रहेको सामाजिक विकास मन्त्रालयले गर्छ र सामाजिक विकास मन्त्रालयको मातहतमा रहने गरेर चाहिँ हाम्रो प्रदेश तहका अरू कार्यालयहरू पनि स्थापना भएका छन्, जस्तै प्रदेश स्वास्थ्य निर्देशनालय भनेर रहेको छ जसले चाहिँ समग्र त्यो प्रदेशभित्र रहेका स्वास्थ्यका क्रियाकलापहरूलाई चाहिँ समन्वयात्मक रूपले अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरेर सङ्घमा रहेका केही अस्पतालहरूका कार्यालयहरू पनि प्रदेश तहमा रहेका छन्, जस्तै उदाहरणको लागि सङ्घमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला छ भने प्रदेश तहमा चाहिँ नि प्रदेश जनस्वास्थ्य प्रयोगशाला भनेर सातवटै प्रदेशमा नयाँ अफिसको रूपमा अहिले स्थापना भइरहेको छ। पहिला नेपालमा क्षेत्रीय स्तरमा पाँचवटा क्षेत्रीय स्वास्थ्य तालिम केन्द्रहरू थिए भनेदेखि अहिले सातवटै प्रदेशमा चाहिँ नि प्रदेश स्वास्थ्य तालिम केन्द्रहरू भनेर स्थापना भएका छन्। त्यस कारणले गर्दाखेरि प्रदेश तहमा स्वास्थ्य मन्त्रालय नभए पनि सामाजिक विकास मन्त्रालयले चाहिँ स्वास्थ्यको कार्यक्रम पनि हेर्ने र त्यस अन्तर्गत विभिन्न अरू कार्यालयहरू पनि प्रदेश तहमा रहेका छन् जसले गर्दाखेरि समन्वयात्मक रूपले क्रियाकलाप अगाडि बढाउनलाई त्यति ग्याप चाहिँ हुँदैन। अब यो प्रदेश स्वास्थ्य निर्देशनालय होइन, अहिले यो सातवटा विकास क्षेत्रलाई हेर्दाखेरि सामाजिक विकास मन्त्रालय भनेर जहाँ शिक्षा स्वास्थ्य र खेलकुद छ होइन, यो तिनैवटा हेर्ने एउटा चाहिँ मन्त्रालय छ, त्यो मन्त्रालयभित्र पनि अब तिनैवटाको निर्देशनालय हुन सक्छन् तर अरू अरूतिर आज हामी जाँदैनौँ। आज हामी प्रदेश स्वास्थ्य निर्देशनालयको कुरा गर्न खोजिरहेका छौँ र प्रदेश स्वास्थ्य निर्देशनालय चाहिँ तत्त्व त्यही मन्त्रालय भएकै ठाउँमा छ वा फरक जिल्लामा छ? होइन, अधिकांश ठाउँमा चाहिँ नि त्यहीमा छ तर दुईवटा प्रदेशमा चाहिँ मेरो नलेज भए अनुसार एक नम्बर प्रदेश र सुदूरपश्चिम प्रदेशको निर्देशनालयहरू चाहिँ जहाँ मन्त्रालय छ त्योभन्दा बाहिर छ, जस्तै एक नम्बरको मन्त्रालय चाहिँ विराटनगरमा छ भनेदेखि निर्देशनालय धनकुटामा छ र प्रदेश नम्बर सात सुदूरपश्चिम प्रदेशको चाहिँ मन्त्रालय धनगढीमा छ भनेदेखि निर्देशनालय चाहिँ राजापुर दिपायलमा छ। यो पहिलादेखि नै अब हाम्रो क्षेत्रीय निर्देशनालयहरू त्यो ठाउँमा थिए र तिनीहरू नै प्रदेश स्वास्थ्य निर्देशनालयमा रूपान्तरण भएको हुनाले चाहिँ ती अलिकति फरक ठाउँमा छन्, नत्र अधिकांश ठाउँमा चाहिँ मन्त्रालय र निर्देशनालय एकै ठाउँमा छन्। अब प्रदेश अन्तर्गत चाहिँ स्वास्थ्यका कस्ता कस्ता कार्यालय रहने भए त अहिले? प्रदेश अन्तर्गत रहने भनेको अब सामाजिक विकास मन्त्रालय त अब एउटा मन्त्रालय नै भयो, त्यस अन्तर्गत चाहिँ नि प्रदेश स्वास्थ्य तालिम केन्द्र, प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य जनस्वास्थ्य प्रयोगशाला र प्रदेश
स्वास्थ्य आपूर्ति तथा मेडिकल स्टोर हो, नाम चाहिँ आपूर्ति तथा भण्डार मेडिकल स्टोर. पहिला मेडिकल स्टोर पाँचवटा थियो भने अहिले सातवटा भएको छ. त्यसले गर्दाखेरि पाँचवटा कार्यालयहरू चाहिँ अहिले पनि प्रदेश तहमा चाहिँ क्रियाशील रूपमा रहेका छन्. अब यो त एउटा भौतिक संरचनाको अलिकति हामीले कुरा गऱ्यौँ. अब यहाँ चाहिँ व्यक्तिगत कर्मचारी अलिकति कुरा गरौँ. कर्मचारीका विषयमा कर्मचारी हिजो सङ्घमा भएका कर्मचारी सङ्घीय लेभलमा अस्पतालहरू होइन केन्द्रीय अस्पतालहरू अहिले सङ्घमा परेको छ होइन. अब त्यहाँको दरबन्दीहरू व्यापक रूपमा कटौती भएका छन् र सेवा चाहिँ अझ विस्तार भएको छ. त्यसले गर्दाखेरि अप्ठ्यारो परेको छ भन्ने जनगुनासो सुनिन्छ. यहाँको के त्यो चाहिँ यस्तो भएको त्यो के भने यो काग कराउनु र बाख्रा हराउनु एकै दिन पऱ्यो भनेदेखि के त्यो बाघ कराउनु र बाख्रा हराउनु एकै दिन पऱ्यो भने दोष चाहिँ त्यही बाघले पाउँछ. बाख्रो अन्तबाट खस्यानी हुनसक्छ, अरूले चोरेर ल्याए हुनसक्छ. भएको के हो भने हाम्रा सेवा केन्द्रहरूमा जनशक्तिको अभाव छ, त्यो सबैले बुझेका छौँ. जस्तै एउटा व्यस्त हुने तराईको स्वास्थ्य चौकीमा अहिलेको संरचना अहिलेको जनशक्तिले पुग्दैन. एउटा जिल्ला स्थित अस्पताल जुन 25 बेडको अस्पतालहरू छन्, 27-28 जनाको दरबन्दी छ, त्यो अस्पतालको त्यो दरबन्दीले अहिलेको जनसङ्ख्याको चापलाई धान्न सक्दैन, त्यो जनशक्तिले पुग्दैन. तर भएको के छ भने यो साङ्गठनिक संरचना बनाउँदाखेरि दुई बाटोमा सङ्गठनको संरचना बनाइयो. एउटा चाहिँ नि गभर्नेन्स स्ट्रक्चर भनेर भन्छ, शासकीय स्वरूप भनौँ न. शासकीय स्वरूप भनेको शब्द शासन गर्ने भने जस्तो लागे तापनि गभर्नेन्स गर्ने कुराहरू, जस्तै स्वास्थ्य मन्त्रालयले सेवा त दिँदैन, यसले नीति बनाउँछ, नियम बनाउँछ, कानुन बनाउँछ, यी कुराहरू भए. त्यस्तै प्रदेश तहमा पनि प्रदेश निर्देशनालयले सेवा त दिँदैन, यसले पनि प्रदेशमा सञ्चालन भएका क्रिया सेवालाई चाहिँ नि रेगुलेट गर्ने अथवा तिनीहरूको मापदण्ड तोक्ने, तिनीहरूलाई स्ट्यान्डर्ड तोक्ने, उनीहरूको अनुमान गर्ने ती कामहरू गर्छ. हो यिनीहरूमा चाहिँ सङ्गठनहरू यिनीहरूमा चाहिँ दरबन्दी कटौती घट्ने बढ्ने भए, जस्तै उदाहरणको लागि पहिलाको सङ्घीय पहिलाको केन्द्रीकृत शासन प्रणालीमा स्वास्थ्य मन्त्रालयको दरबन्दी 116 जना थियो भनेदेखि यो सङ्घीय सरकारको संरचनामा 106 जनामा झऱ्यो. विभागको दरबन्दी 256 जना थियो भनेदेखि करिब 100 जना नै विभागको. यहाँले भन्नुभएको चाहिँ नीतिगत कार्यक्रम हुने ठाउँको र कुनै कार्यक्रमहरू व्यवस्थापन गर्ने ठाउँमा कार्यक्रम चाहिँ तल गयो नि त. तल गइसकेपछि कर्मचारी किन धेरै छ भन्ने हिसाबले घटाउनु त ठिक छ, तर जस्तो वीर अस्पतालको कुरा गरौँ, वीर अस्पतालमा यति बेडमा यति बिरामी चाहिन्छ भनेर यति नर्स स्टाफ चाहिन्छ, यति बिरामीमा यति डाक्टर चाहिन्छ भनेर एउटा डब्लुएचओको मापदण्ड छ नि. त्यो मापदण्ड अनुसारको त पहिला पनि कर्मचारी थिएन भने अझ झन कटौती भयो भन्ने कुराको एउटा गुनासो आइरहेको छ. यसले जनस्वास्थ्य सेवालाई कतिको प्रभाव पार्छ? मैले यही थप्न खोजेको थिएँ बिचमै. अब जस्तै यहाँले नै भन्नुभयो जुन शासकीय सङ्गठन थियो त्यो शासकीय सङ्गठनमा फेरबदल भए, किनभने ठ्याक्कै तपाईँले भनेको जस्तै सङ्घकारी कामहरू पहिला केन्द्रीकृत रूपमा गर्ने काम अब प्रदेशमा बाँडियो, यहाँबाट काटिया मान्छे कहाँ गयो भन्ने हो नि, प्रदेशमा थपिया छन् नि त. पहिला प्रदेश क्षेत्रीय स्वास्थ्य निर्देशनालय थियो, त्यो निर्देशनालयमा चाहिँ 32 जना मान्छे थियो भने अहिले प्रदेश स्वास्थ्य निर्देशनालयमा चाहिँ 37 जनाको दरबन्दी छ. पहिला 5 वटा थियो भने 7 वटा थपिएको छ, अनि प्रत्येक पालिकामा मान्छे थपिएका छन्. त्यसले गर्दाखेरि यिनीहरूमा चाहिँ भाँडफाँड भयो. अब अर्को पाटो भनेको चाहिँ नि स्वास्थ्यको सङ्गठन संरचनाको कुरा गर्दाखेरि सेवा केन्द्रको संरचना. सेवा केन्द्र पनि हाम्रा सङ्घदेखि स्थानीय तहसम्मै छन्. तपाईँले अघि नै भनिहाल्नुभयो 17 वटा केन्द्रीय अस्पतालहरू छन् हाम्रा अहिले. त्यस्तै प्रदेश अन्तर्गत रहने ठ्याक्कै सङ्ख्या चाहिँ मैले भन्न सकिनँ, तर 60 हाराहारीमा प्रदेश अन्तर्गतका अस्पतालहरू छन्। त्यसै गरेर स्थानीय तह अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी गरेर चाहिँ नि 4000 हाराहारीमा सेवा केन्द्रहरू छन्. हो यो सेवा केन्द्रहरूको सङ्गठन संरचना पहिलाको जे थियो त्यसमा केही परिवर्तन भएन. भयो कसरी, निर्णय नै कसरी भयो भने साबिकको सङ्गठन संरचना र दरबन्दी कायम रहने गरी यो यो तहमा रहने भनेर मात्रै बाँडियो. अब तपाईँले कुरो उठाउनु खोजेको चाहिँ मैले बुझेँ. एउटा सङ्गठन संरचना चाहिँ नि चेन्ज भयो, एउटा भनेको वीर हस्पिटलको सङ्गठन संरचना चाहिँ नि दरबन्दी कटौती भएको छैन, टोटल सङ्ख्या चाहिँ नि जति थियो त्यति नै छ, केही पदहरू चाहिँ कुनै पद कटेर कुनै पद घट बढेका छन्. हो त्यसमा चाहिँ नि त्यसैमा चाहिँ एकपल्ट इस्यु आएको हो होइन, अब तर घटेको चाहिँ होइन, सङ्ख्या घटेको होइन. र हामी पनि के भनिरहेका छौँ भने अब अहिले पनि हेर्ने हो भनेदेखि करिब 60% जति चाहिँ नि समितिका मान्छेले चलाइरहेको छ वीर हस्पिटल.
र बिरस्टल मात्रै होइन सबै केन्द्रीकृत केन्द्रीय अस्पतालहरूको ताल त्यही नै छ र जिल्ला अस्पतालमा पनि राम्रो आमदानी भएको र अलिकति केस लोड हुने ठाउँमा चाहिँ समितिबाट मान्छे राखेर काम गराइरहेको छ र अब अहिले चाहिँ के भइरहेको छ भने जब समायोजनको काम अब समायोजनको काम त अब आधिकारिक रूपले सकियो भन्ने तापनि स्वास्थ्यको समायोजन चाहिँ केही समय लम्बिँदैछ त्यो यहाँहरूले पनि बुझ्नुभएको छ सुन्नुभएको छ यो समायोजनको काम सकिएसकेपछि सबै लेभलका सङ्गठन संरचनाहरूको फेरि एकपल्टक रिभिजिट हुन्छ र त्यो बेलामा चाहिँ अब दरबन्दी थप्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयमा एउटा कमिटी बनेर काम पनि सुरु भइरहेको छ र ठ्याक्कै हो त्यो बेलामा जनशक्ति धेरै बढी थपिनुपर्ने हुन्छ तर त्यो जनशक्ति कहाँ थपिन्छन् भने सेवा केन्द्रमा थपिन्छन् यो शासकीय सङ्गठन संरचनामा चाहिँ थपिँदैनन् अब अलिकति कर्मचारीहरू वास्तवमा अलिक हतारोले पनि ओएनएम गरियो कि होइन र ओएनएम गर्दाखेरि अलिक विचार पुर्याइएन जसले गर्दाखेरि केही केही ठाउँमा यसको असर परिरहेको छ र यो चाहिँ फेरि यो ढुङ्गाकै अक्षर त होइन फेरि पनि यहाँले भन्नुभयो यो प्रक्रिया सकेपछि फेरि पुनः चाहिँ त्यसको ओएनएम हुनसक्छ र त्यसलाई व्यवस्थापन गर्ने गर्नुपर्छ नत्र भनेदेखि जनस्वास्थ्य सेवालाई नै त्यसले चाहिँ प्रभाव पार्न देखिन्छ जुन सरकारको लक्ष्य पनि होइन होइन त्यस कारणले गर्दाखेरि अब यो कर्मचारीहरू अहिले चाहिँ समायोजन भएर गइरहेका छन् होइन स्थानीय तहमा पनि गए प्रदेश तहमा पनि गए त्योभन्दा अगाडि त सबै नेपाल सरकारका केन्द्रीय कर्मचारीहरू थिए होइन अब निजामती कर्मचारीलाई चाहिँ एक तह बढुवा दिने कुरा रह्यो र स्वास्थ्यको कर्मचारीले एक तह बढुवा किन पाएनन् भन्ने कुरामा चाहिँ स्वास्थ्य चाहिँ हाल तहगत रहेका नेपाल सरकारका कर्मचारी भन्यो यहाँले के देख्नुहुन्छ स्वास्थ्यमा तहगत स्पष्ट तहगत छ छैन यस्तो भयो यो बुझाइमा फरक भएको हो वास्तवमा तहगत सिस्टममा गए तापनि हामी तहगत रूपमा जुन अवस्थामा अहिले बसिरहेका छौँ त्यो चाहिँ नि अब प्रशासनको तहगत अहिले जुन तहगतमा उनीहरूलाई समायोजन गर्दाखेरि तहगतमा डाइभर्ट गरेर पठायो नि त्यो हिसाबले हेर्दा पनि स्वास्थ्यको कर्मचारीले एक तह नहानु भनेको चाहिँ सरासर त्यो अन्यायपूर्ण नै छ अब कहीँ विश्लेषण गरौँला यो इस्युमा छलफल गर्दाखेरि हामी अरू विज्ञहरूसँग नि बसौँला र त्यो त्रुटि भएको हो कि भन्ने कुरा चाहिँ नि अहिले जसले चाहिँ नि त्यो यो पहिलो तहगत गएको हुनाले तह नै ठिक छ भनेको छ ती मान्छेलाई पनि महसुस चाहिँ भइसकेको छ किनभने उदाहरणको लागि एउटा हाम्रो स्वास्थ्य सेवामा गएको छैटौँ तहको मान्छे पनि अधिकृत हो शाखाकृतिकृत भनेको पनि छैटौँ तह हो भन्ने परिभाषित पहिला गरियो र हाम्रो छैटौँ तहमा भएको मान्छेलाई लोकसेवा लड्न पनि दिएन यिनीहरू अधिकृत नै हुन् भनेर त्यो छैटौँ तहको मान्छे अहिले छैटौँ नै रह्यो र त्यो छैटौँ तह सँगै लोकसेवा लड्दाखेरि उसले जसले लड्न नपाएर अर्कोले छैटौँ तह भएर लडेको थियो त्यो मान्छे अहिले आठौँ तहमा भएर समायोजन भयो अब त्यसले गर्दाखेरि अब यो विषय अर्को बाटो भएको हुनाले अहिलेलाई त्यसरी छलफल चाहिँ नगरौँ अब यो चाहिँ किनभने म पनि एउटा स्वास्थ्यकर्मी भएको छैन किनभने हामी त अहिले पनि हामीले बनाउन चाहिँ के गर्यौँ भने स्थानीय तहको सङ्गठन संरचना चाहिँ तहगत भनेर बनायौँ त्यही बनाउँदाखेरि पनि त हामी समायोजनमा त अहिले त चुक्यौँ नि त सकेनौँ किनभने एउटा उदाहरणको लागि एउटा मासिका कुनै ठाउँमा चाहिँ नियुक्ति हुन्थ्यो मासिका पहिला तेस्रो तहमा हुन्थ्यो पछि ऐन संशोधन भएर आउँदा चौथो तहमा भयो अनि स्तर वृद्धिको माध्यमबाट पाँचौँ तहमा गयो अब त्यो मान्छे अहिले तहगत सिस्टममा ढालिसकेपछि एउटा तेस्रोबाट पाँचौँमा जानिन्जेलसम्म उसले कुनै त्यो स्तर वृद्धि भनेर तह चाहिँ थपिँदै गएको थियो उसले अरू केही जिम्मेवारीहरू थप पाएको थिएन त्यो हिसाबले अहिले समायोजन गर्दा त उसलाई कुन पदमा राख्ने कहाँ राख्ने भनेर त सबै अनुकूल त भइरहेको त्यसले गर्दा तहगत रूपमा पहिला थिएन हेर्नुहोस् त्यो तहगत रूपमा थियो भनेर भनिए तापनि तहगत र पदगत हाम्रो दुइटै थियो त्यो बेलामा फुल्ली तहगत चाहिँ थिएन कि पहिला पनि थिएन यो अहिले यस्तो अनियुलता जस्तो स्वास्थ्य सेवा ऐन मौजुदा भनौँ न अहिले अर्को ऐन नआउन्जेलसम्म त यो त मौजुदा स्वास्थ्य ऐन नै छ नि त यही नै हो यसमा चाहिँ तहगत नै भनिएको छ नि चौथो र पाँचौँ चाहिँ सहायक तह छैठौँदेखि अधिकृत तह भनिएको छ अब यहाँ हेर्दाखेरि नौदेखि माथिको तह चाहिँ स्पष्ट तहगत देखिन्छ र तल पनि अलिकति अहिले त स्थानीय तहमा यहाँले भन्नुभयो स्पष्ट अलिकति तहगतको संरचना गएको छ र बिचको तह यस्तो तहगत छैन र राज्यले अझै पनि यसलाई तहगत मानिराख्नुपर्ने बाध्यता चाहिँ के हो कि यसको अब सुधार हुन नसक्ने कुरा हो त्यो त यस्तो अब चाहिँ किनभने अघि नै तपाईँले पनि भनिसक्नु भएको थियो यो ओएनएम गर्दाखेरिको अवस्थामा त्यो ओएनएमको केही शर्तहरूमा बसेर ओएनएम गरिएको थियो त्यो शर्त भनेको के हो भने अहिलेको मौजुदा कर्मचारीहरूमा सकेसम्म थप घट नहुने गरेर त्यही कर्मचारीलाई नै एडजस्ट हुने गरेर चाहिँ नि तहगत
ढाँचामा ढाल्ने भन्ने हिसाबले चाहिँ नि एक्सर्साइज भएको हो. त्यसले गर्दाखेरि अनि यो यो ओएनएम भनेको यसलाई द्रुत ओएनएम पनि भनियो कि त्यो बेलामा छिट्टो गर्नेको लागि ओएनएम गरिएको हो. भएको कर्मचारीले कहाँ कहाँ एड्जस्ट गर्न सकिन्छ भनेर मात्रै गरिएको हो. अब चाहिँ साँच्चै नै सङ्गठन संरचना बनाउँदाखेरि अब तहगतै जाने हो भने तहगत रूपमा चाहिँ नि दरबन्दी नै सबै तहत अनुसारले क्रिएट गर्नु पऱ्यो नि. उदाहरणको लागि हामीले दरबन्दी चाहिँ नि अब छैटौँ त भन्यौँ तर दरबन्दी छैटौँ कहाँ छ भनेर भन्यो भने मैले देखाउन सक्दैन, कसैले पनि देखाउन सक्दैन नि त. त्यो स्थितिको अनुकूल त कायमै छ. त्यसले गर्दा अब ओएनएम कमिटीले तहगतै लाने हो भने तहगत रूपमै अब कहाँ कहाँ कति कति दरबन्दी क्रिएट गर्ने, अब केही गरी नमिलेका केही सङ्ख्या छन् भने फाजिलमा राखेर कसरी व्यवस्थापन गर्ने भनेर सोचेर गर्नुपर्छ. र एउटा अपर्च्युनिटी चाहिँ के छ भने अघि पनि कुरा गरियो, सबै सेवा केन्द्रहरूमा जनशक्तिहरू पुग्दैनन्, त्यो कुरा पक्का हो. एउटा हेल्प पोस्टमा पनि पुग्दैन हो, हिमालका जनशक्ति हिमालमा रहेको हेल्प पोस्टमा त्यही जनशक्ति नै बढी होला होइन. उपत्यका र तराईमा त्यो जनशक्ति नपुग्ला. अस्पतालमा त कुनै पनि अस्पतालमा अहिलेको जनशक्तिले पुग्दैन. कुनै पनि ठाउँमा जाँदाखेरि लाइनै लाग्नु परेको हुन्छ, सेवा लिनको लागि घुर्नै परेको हुन्छ. सेवाप्रति चाहिँ नि एउटा क्वालिटीको मापदण्ड भनेको त जनशक्तिको उपलब्धता पनि हो, त्यो छैन. त्यसले गर्दा अबको अवसर भनेको के हो भने ती दरबन्दी थप्ने बेलामा कुन कुन तहका थप्न सकिन्छ भनेर साँच्चै नै फुल्ली तहगत रूपमा लाने हो भने राम्रो एक्सर्साइज गरेर लानुपर्छ. त्यो बेलामा चाहिँ तहगत रूपमा लगिए पनि एक्सर्साइज भएको होइन, दुई दिन तिन दिनको बिचमा चाहिँ भएको दरबन्दीलाई कसरी मिलाउने भन्ने कुराको मात्रै भएको हुनाले द्रुत होइन हो. अब अपर्च्युनिटी छ, अब चाहिँ सबै लेभलको एकपल्ट पुनर्संरचना गर्नुपर्छ. अब यो अहिले हामीले अलिकति कर्मचारीको तहगत व्यवस्थापनको कुरा गऱ्यौँ, यो धेरै ठुलो विषय हो होइन. यसलाई चाहिँ कि तहगत कि पदगत क्लियर गरेर लान आवश्यक छ. हिजोका दिनमा निजामती सेवाभन्दा फरक गरेर स्वास्थ्य सेवा गएको थियो र अहिले चाहिँ स्वास्थ्य सेवाभित्र निजामती सेवा पनि जोडिएर आएको छ अब अहिलेको प्रस्तावित ऐनमा भनौँ न. अब यसरी जाँदाखेरि यसलाई स्पष्ट गर्नुपर्ने आवश्यकता यहाँले पनि देख्नुभयो होइन. आम स्वास्थ्य कर्मीहरूको पनि यो गुनासो सुन्दै आएका छौँ हामीले. अब यो अलिकति सेवाको कुरातर्फ फेरि मोड्यौँ. सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको स्वास्थ्यका कार्यक्रमको समन्वय चाहिँ कस्तो छ? यस्तो छ, समन्वय अब कतिपय ठाउँमा कुरा हुँदाखेरि अब समन्वयमा ब्रेक आयो, गाह्रो भयो भन्ने कुरा चाहिँ भयो. कुनै पनि परिवर्तन त्यति सहज हुँदैन, परिवर्तनको बेलामा केही अप्ठ्याराहरू हुन्छन्. जस्तै उदाहरणको लागि हामीले सुरुमा के गर्यौँ भने जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय भनेर एउटा जिल्लामा एउटा कार्यालय हुन्थ्यो र त्यसले जिल्लाभरिको कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्थ्यो. रेकर्डिङ, रिपोर्टिङ जम्मा गर्ने, माथि पठाउने, सङ्घ त्यो बेलामा सङ्घ होइन के अरे केन्द्र र स्थानीयको बिचमा चाहिँ नि पुलको काम गर्ने सबै काम चाहिँ नि जिल्ला स्वास्थ्य कार्यालय, जनस्वास्थ्य कार्यालयले गर्थ्यो. अबको संरचनामा के भयो भने अब तिन तहको सरकार बन्यो. तिन तहको सरकार इन्डिपेन्डेन्टली आफ्नो काम गर्नको लागि स्वतन्त्र छ. तर त्यति हुँदा हुँदै पनि संविधानले पनि के भनेको छ भनेदेखि तिनै तहको काम चाहिँ नि समन्वयात्मक रूपमा हुनुपर्छ. त्यो समन्वयात्मक रूपमा काम चाहिँ नि सहकार्य र सह अस्तित्वको माध्यमबाट हुनुपर्छ भनेको छ. अस्तित्व सबैको स्वीकार्न पनि पर्यो. स्थानीय तहको जिम्मेवारी यो हो, स्थानीय तह पनि सरकार हो, उसले स्वतन्त्र रूपमा आफ्नो हिसाबले काम गर्छ. तर त्यसको लागि मापदण्ड तोक्ने, त्यसको लागि चाहिँ नि गुणस्तरको चाहिँ अनुगमन गर्ने काम सङ्घले गर्छ, प्रदेशले पनि गर्छ स्थानीय तहको. त्यसले गर्दा कोअर्डिनेसनमा केही अलिकति हाम्रो बुझाइले चाहिँ अलिकति तलमाथि पर्या हुनसक्छ. र सुरुको अवस्थामा अब जस्तै हामी त दुई वर्षको अनुभव भइसक्यो संहितामा गएको र हामीलाई एउटा अनुभव चाहिँ केले पनि अलिकति हामीलाई बल पुर्यायो भने साँच्चै भन्ने हो भने हामी संहिताको मोडेलमा स्वास्थ्य पहिले गइसकेको थियो. किनभने हामी सङ्घमा हाम्रा मन्त्रालयहरू थिए, क्षेत्रीय स्तरमा हाम्रा क्षेत्रीय निर्देशनालयहरू थिए र हामी पोस्टमा हेल्प पोस्ट, सब हेल्प पोस्टहरू अथवा जिल्लामा भन्दा तल गएका सेवा केन्द्रहरू हामीले पहिल्यै अधिकारहरू विकेन्द्रीकृत थिए र कतिपय स्वास्थ्य संस्था त त्यो बेलामा गाउँ विकास समितिमा हस्तान्तरण पनि भइसकेका थिए यो संहिता आउनुभन्दा अगाडि नै. त्यसले गर्दा हामीलाई त्यो अनुभव पनि थियो र अलिकति सजिलो पनि भयो र हामीले त्यस कारणले गर्दाखेरि अलिक चाँडो पनि भयौँ. अब घाटा नाफा त्यो के थियो हामीलाई थाहा भएन, तर स्वास्थ्यका कार्यक्रमहरू नै यस्ता कार्यक्रम थिए जुन स्थानीय तहमा सुरुमै हामीले पठाइदियौँ र केही जनशक्तिहरू पनि स्थानीय तहमा गएर ती कार्यक्रमहरूलाई सञ्चालन गर्ने भनेर हामीले अरू कुनैले नगर्दा पनि स्वास्थ्यले चाहिँ नि पठाएर कार्यक्रमहरू गर्न थालेकै हो. त्यसले गर्दाखेरि त्यो गर्ने क्रममा चाहिँ केही समस्या के भयो भनेदेखि अब रेकर्डिङ रिपोर्टिङ के गर्ने, अब त्यसको चाहिँ नि कोअर्डिनेसन कसले गरिदिने, जस्तै अब केन्द्रबाट नै सञ्चालन हुने कार्यक्रमहरूको चाहिँ नि लिङ्क कसरी गराउने भन्ने कुराको अन्यल भयो र केही अन्यल अहिले पनि बाँकी छन् नभएको होइन. अब त्यति हुँदाहुँदै पनि अब अहिले चाहिँ स्वास्थ्य मन्त्रालयमै प्रदेश तथा स्थानीय समन्वय शाखा भनेर समन्वय महाशाखा नै एउटा भयो होइन. त्यसले पनि अब यहाँले अघि भन्नुभयो मा यो केन्द्रीय लेभलमा
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 5 वटा केन्द्र छन्। सम्भवतः त्यति समन्वयात्मक कारण के कार्यक्रम छन् जुन स्थानीय तहले स्वायत्त रूपमा गर्नै सक्दैन, जस्तो खोपका कार्यक्रम होइन, एचआइभी एड्सका कार्यक्रम, क्षयरोगको कार्यक्रम, यो औषधि आपूर्तिको कुरा त जटिलता छ नि स्थानीय तहलाई। त्यसै कारण पनि विशेष विशेष सेवाहरू चाहिँ सञ्चालन गर्नका लागि पनि यसको समन्वय गर्न केन्द्रसँग जरुरी देखिन्छ र यो चाहिँ यसको समन्वय चाहिँ प्रभावकारी रूपमा भइरहेको यहाँले पाउनु नै भएको छ भन्नु पर्यो होइन। तर के भने अब 100% प्रभावकारी नै छ भन्न सकिन्न, किनभने अब्सट्याकलहरू बिचमा आएका छन् होइन, अब समन्वयमा के उचाइ परेको छ। तर त्यति हुँदाहुँदै पनि हामी के कुरामा चाहिँ एवायर छौँ भनेदेखि यो स्वास्थ्यको समस्या भनेको चाहिँ नि अलिकति संवेदनशील हो भनेर यति कोअर्डिनेसनमा कमजोर छ, सँगसँग यो मिलेन ऊ मिलेन हामीसँग यो रिसोर्स भएन भन्दा भन्दै पनि खोप नलाग खोप केन्द्रहरू बन्द भएको अवस्था आएन, खोप पाएनै मान्छेले होइन। महामारी भयो, महामारी भएको बेलामा डेङ्गुकै कुरा गर्ने हो भने नि स्थानीयसँग क्यापेसिटी रहेछ भनेर सङ्घले भन्यो, हुर्किला जस्तो त गर्यो, तर सङ्घले हामीलाई केही पनि सपोर्ट गरेन भनेर स्थानीयले भन्यो, तर जे भए पनि भित्रभित्रमा दुइटै मिलेर भए पनि नियन्त्रण पनि गरेकै हौँ। त्यसले गर्दा हामी अलिकति अनुभव चाहिँ रहेछौँ, गरेका चाहिँ छौँ, तर केही समन्वयमा अप्ठ्याराहरू चाहिँ छन् नभएका होइन। जस्तो उदाहरणको लागि यहाँले नै भन्नुभयो केही गुणस्तर संवेदनशील औषधिहरू छन्, ती औषधिहरू सङ्घले मात्रै किन्ने भन्दाखेरि होइन, किन नकिन्ने त, प्रदेशमा त्यो क्यापेसिटी किन छैन त भन्ने कुराको बहसहरू पनि नभएका होइनन्, हुन्छन्। तर कतिपय कुराहरू अहिले पनि तत्काल ती सम्भव देखिएनन्। र अर्को कुरा संहितामा हामी यो जुन स्वास्थ्यका कार्यक्रमहरू सशर्त अनुदान भनेर पठाइरहेका छौँ अहिले, त्यो सशर्त अनुदान भनेको के हो भने कुनै कार्यक्रमहरू यो शर्तमा गर, यो यो परिधिभित्र रहेर गर, यो नियमलाई फलो गरेर गर, यो सेवा देऊ भनेर तोकेर दिएको हो। त्यो त साँच्चै भन्यो भने त संहिता त होइन। संहितामा त के हुन्थ्यो भने तिमीलाई रिसोर्स यति छ, आफ्नो प्राथमिकताहरू के हुन्, त्यो प्राथमिकताको आधारमा तिमीले कार्यक्रम बनाऊ भन्न पर्ने ठाउँमा हामीले सशर्त दिएका छौँ। त्यो पनि त्यही नै हो, गभर्मेन्टको एउटा पाटो नै हो। शम्भु सर, यहाँको विज्ञता हेरेर धेरै कुरा सोध्नुपर्ने थियो, यो दर्शकहरूले पनि धेरै कुरा चाहिँ जानकारी प्राप्त गर्ने अवसर पाउनुहुने थियो, तर हामीसँग समयको पाबन्दी छ, हाम्रो निर्धारित समय सकिन लागेको छ। यहाँले व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। म विज्ञ भन्दा पनि अनुभव लेखारेका कुराहरू मेरा पनि केही भन्ने अवसर यहाँले दिनुभयो, हस् यहाँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, हामी कुरा गरिरहेका थियौँ शम्भु काफ्ले, उहाँ वरिष्ठ जनस्वास्थ्य प्रशासक हुनुहुन्छ, उहाँको अनुभवको आधारमा र उहाँले मन्त्रालयमा हुँदा आफूले काम गरेका आधारमा, उहाँको अनुभवको आधारमा आज हामीले सरकार अहिले 3 तहमा विभाजित छ र स्वास्थ्यको गतिविधि पनि कसरी सञ्चालित भइरहेका छन्, यसका संरचनाले कसरी काम गरिरहेका छन्, यसै विषयमा केन्द्रित र छलफल गरिरहेका थियौँ। हाम्रो निर्धारित समय सकिएको छ, हेर्दै गर्नुहोला अर्नेको टेलिभिजन। हस्, नमस्कार।